नमस्कार, टप 10 न्यूजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। पूर्व माओवादी नेताहरूद्वारा निर्वाचन आयोगलाई दबाब, माओवादी केन्द्रको दलीय हैसियत खारेजी बारेको प्रक्रिया अघि बढाउन आग्रह। माओवादी पार्टी अवैधानिक छ भनेर उजुरी दिनु र चर्चा गर्नु गैर राजनीतिक कार्य भएको माओवादी केन्द्रका नेताको टिप्पणी। माओवादी केन्द्र भूमिगत र छापामार किसिमले चलिरहेको नेकपा माओवादी केन्द्रका पूर्व नेता टोपबहादुर रायमाझीको आरोप। विगत 29 वर्षदेखि सो पार्टीमा महाधिवेशन नभएको भए पनि 2069 सालमा एउटा नाम मात्रैको महाधिवेशन भएको र तत्पश्चात पनि महाधिवेशन नभएका कारण पार्टी नै अवैध भएको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारको जगमा उभिएर अदालतलाई जवाफ दिएको नेपाली कङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको टिप्पणी। अदालतलाई प्रधानमन्त्रीले संविधान विपरीत भएको भनी टिप्पणी गर्नु अहंकारीपन भएको दावी। सर्वोच्च अदालतले गरेको आदेशलाई सत्तापक्ष, सरकार वा विपक्षी दल सबैले स्वीकार गर्न पर्ने तर्क। सरकारी गाडीभित्र यौनजन्य गतिविधि गरेको अभियोगमा प्रहरीद्वारा 3 जना पक्राउ। पक्राउ पर्नेमा गाडी चालक सिन्धुपाल्चोक पाङ्ग्रेटार 3 भई हाल भक्तपुर बस्ने 41 वर्षीय जितबहादुर खत्री, सुनकोशी गाउँपालिका 6 का 38 वर्षीय शम्भु कार्की र दोलखाकी 21 वर्षीय महिला रहेको प्रहरीको भनाई। साउदी जाने आउने नेपालीमाथि हिमालय एयरलाइन्सको चरम लुट। एकतर्फी भाडा बापत 1,70,000 रुपियाँसम्म सुल्दै दमामले नियमित उडान नदिएकाले चार्टर्ड उडान गर्नु परेको हिमालय एयरलाइन्सको दावी। नागढुङ्गा सुरुङ मार्ग आयोजनाको काम समयमै सम्पन्न गर्न राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको निर्देशन। सडक आयोजना तथा पुलहरूको गुणस्तरमा ध्यान दिन र यो वर्ष भत्केका पुलहरू के कति कारणले भत्केका हुन् भन्ने विषयमा समितिलाई जानकारी गराउन माग। बाढी र पहिरोको कारण देशभरको जनजीवन अस्तव्यस्त। बाढी पहिरोबाट 25 दिनमा 51 जनाको मृत्यु, 71 जना घाइते। मनसुनको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। हाइटीका राष्ट्रपति जोभेनल मोइसको हत्यामा कोलम्बिया र अमेरिकी नागरिकको हात रहेको खुल्यो। 2 अमेरिकी नागरिक सहितका 17 जना पक्राउ, अन्य 8 जनाको खोजी जारी। स्वीडेनको ओरेब्रो विमानस्थलबाट उडेको टर्बो वेभर विमान उडे लगत्तै दुर्घटनाग्रस्त। पाइलट सहित 9 जनाको मृत्यु। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। र एसियन कप छनौट फुटबल अन्तर्गत 23 वर्ष मुनिको खेल तालिका सार्वजनिक। नेपाल समूह बीमा खेल आगामी अक्टोबर 23 देखि 31 सम्म हुने। टप न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।